नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। मैले बनाएको भिडियोहरूको नोटिफिकेसन यहाँहरूको मोबाइलमा आओस् भन्नका लागि यहाँहरूले सब्स्क्राइब गरिसकेपछि बेल आइकनलाई क्लिक गर्नुपर्नेछ र यसरी नै लाइक, शेयर र कमेन्ट पनि अवश्य गर्नुहोला। आज म यहाँहरूलाई काँचो आँपबाट बनेको अर्को खालके अचार बनाएर देखाउँदै छु। यहाँहरूलाई मैले यस्तै काँचो आँपबाट बनेको खट्टी मिठीको अचार त बनाएर देखाइसकेको छु। अब यसरी नै हामी काँचो आँपलाई पकाएर लामो समयसम्म खान मिल्ने अचार म आज यहाँहरूलाई बनाएर देखाउँदै छु। यो चाहिँ पिरो, चटका र एकदमै मिठो हुन्छ। यो अचार हजुरहरूले खानासँग अलिअलि खान सक्नुहुन्छ। अब यो अचार बनाउनतिर लागौँ। हजुरहरूले भिडियो पुरा हेरिदिनु होला। अब मैले यहाँ काँचो आँपलाई तासेर यसको भित्रको बिया फालेर यसरी पातलो पातलो चाना पारेर काटिसकेको छु। अब यसलाई हामी मिक्सीमा पिस्छौँ। अब हामीले आँपलाई यसरी मिक्सीमा मसिनो हुने गरी पिसिसकेको छौँ। हजुरहरूले अलिकति पानी राखेर यो आँप पिस्नु होला, त्यसो गरी अलिक सजिलोसँग पिसिन्छ। यसरी नै आँपलाई पिसिसकेपछि मैले यहाँ अदुवा 250 ग्राम लिएको छु। यसरी नै यो हरियो खुर्सानी लिएको छु, यो पनि 250 ग्राम। यसलाई पनि काटेर हामीले यसरी मसिनो बनाएका छौँ। यो दुईटैलाई एकै ठाउँ हामी यसरी मिक्स गरेर पिस्छौँ। अब यहाँ खुर्सानी र अदुवा पनि यसरी मैले पिसेर निकालिसकेको छु। अब हामीलाई अचार बनाउनका लागि चाहिने मसलाहरू, यो मेथी लिएको छु मैले यहाँ 1 चम्ची मेथी, यसरी नै 1 चम्ची बेसार, यसरी नै यो भुटेको जिरा धनियाको धुलो, यो मैले 4-5 चम्ची लिएको छु र यो धुलो खुर्सानी यहाँले स्वादअनुसार हाल्न सक्नुहुन्छ र नुन यो पनि स्वादअनुसार। यसरी नै यो भुटेको सोपको धुलो हो। यो चाहिँ हजुरहरूले मसिनो गरेर पिस्नु जरुरी छैन, अलि मोटो मोटो भए पनि हुन्छ। अब हामी पकाउनतिर लागौँ। अब मैले यहाँ कराई बसाएर तोरीको तेल तातो गरिसकेको छु। यसमा अब म मेथी राख्दैछु। त्यसपछि 1 चम्ची बेसार पनि राख्दैछु। यसरी नै म यहाँ सोपको यो धुलो यो पनि हाल्दैछु। र यसलाई चलाउँ एकछिन। त्यसपछि रहेको यो जिरा धनियाको धुलो यो पनि हाल्दैछु। मसलालाई एकछिनसम्म तेलमा भुट्छौँ यसरी। अब यो मसलालाई केही बेर भुटेपछि हामी यसमा यो अदुवा र खुर्सानी पिसेको हाल्दैछु। अब यो सबैलाई हामी चलाउँदै केही बेरसम्म पकाउँ। अब यसलाई हामी 2-3 मिनेटसम्म भुटिसकेपछि हामी यसमा अघि पिसेको यो आँपको पेस्ट राख्दैछौँ। अब यसमा हामी नुन स्वादअनुसार, त्यसपछि धुलो खुर्सानी यो पनि स्वादअनुसार राख्छौँ र यसलाई चलाउँछौँ मजाले।
अब यसलाई हामी केही बेर चलाउँदै पकाएपछि हामी लो हिटमा केही बेरसम्म यसलाई पाक्न दिन्छौँ। अब यो हाम्रो अचारलाई मैले 10-12 मिनेटसम्म पाक्न दिएको छु लो हिटमा। त्यसपछि यसमा हामी अब 2-3 चम्ची जति यसरी यसको ठुलो चम्चाको 1 चम्चा भिनेगर राख्दैछु म। भिनेगर राखेर पनि राम्रोसँग चलाउँ। यसले चाहिँ अलि लामो समयसम्म राखेर खाँदा पनि हाम्रो अचारलाई बिग्रिन दिँदैन, त्यसैले हामी यसमा भिनेगर राख्छौँ। अब यो हाम्रो अचार तयार भइसकेको छ। म हिट अफ गर्दैछु। अब म यसलाई सेलाउनको लागि छोडिदिन्छु। त्यसपछि हामी यसलाई डब्बामा हालेर राख्छौँ। अब यो हाम्रो अचार तयार भइसकेको छ। मैले यहाँ डब्बामा हालेर स्टोर गरिसकेको छु। अब यो हजुरहरूले लामो समयसम्म राखेर खान सक्नुहुन्छ। यसरी नै बनाउने ट्राई गर्नुहोला र हजुरहरूले पनि बनाएर खानुहोला। हस् त, धन्यवाद।